पाउनु टिकट हेर्छ क्या पाउनु एकछिन टिकट सो वेलकम टु एनदर ब्लग होइन के छ सर अस्तिको ब्लग हेऱ्यो अस्तिको मैले हेरेको छैन नि हेर्नु पर्दैन म हेर्छु होइन काममै बिजी हाम्रो ब्राइटनको अर्को हिरो उहाँ ब्राइटन सी बिचको आज हामी नेपाली मेलामा छौँ केम्पटन पार्क रेडिङबाट 40 मिनट्स जस्तैमा सो आज नेपालीहरूको एकदम ठुलो भेला रहेछ यहाँ होइन आज कति हो अगस्त 27 होइन 26 27 कति हो सन्डे यहाँ अल नेपालिज कम्युनिटीको भेला रहेछ तमुदीले अर्गनाइज गरेको नेवारी गुरुङ मगर एभ्री वान भेला हुँदैछ हामी भर्खर आइपुग्यो चाहिँ रमाइलो हेरौँ भनेर आएको हामी चाहिँ खानेकुरा आई थिङ्क फेस्टिभल कल्चरल प्रोग्रामहरू एभ्रिथिङ होला यहाँ सो यो चाहिँ कति हो प्रोग्राम हो यो कति हो नेपाली मेला हो आज अगस्त 27 होइन 26 27 प्राय ऊ बनाएको छ त के भन्छ है यस्तो छ यहाँ नेवारहरूको भूमिका चाहिँ एका क्षेत्रको जस्तो होइन नेवारको रहेछ भेट्यो हामीले फर्स्टमै नेवार कम्युनिटीको रहेछ यहाँ मजाको ठुलो रहेछ ठाउँ पनि मान्छे पनि धेरै रहेछ जस्तो छ है सो त्यस्तै हेर्दा नेपालमै एउटा भेला भयो जस्तो देखिँदो रहेछ Sorry? You need the toilet? Maybe. I don't. हामी टोयलेट ब्रेक लागेको भित्र सबजना यहाँ भेला भइरहेछ केम्पटन पार्क रेस कोर्स चाहिँ यो चाहिँ यस्तो रहेछ नि त्यहाँ त हामी नेपाली मेलामा छौँ नेप्लिज फ्रम अल अराउन्ड युके सबैजना ग्यादर भइरहेछ यहाँ चाहिँ यति धेरै भिड छ है यहाँ रमाइलो हुँदो रहेछ नेपालमै बसे जस्तो भइरहेछ है कस्तो रमाइलो आज हामी हलमा छ बाहिर के इभेन्टहरू छ खानेकुरा स्टेज कन्सर्ट पनि हो आई थिङ्क गेम्सहरू छ होला होइन सो त्यो चाहिँ हेर्ने हो अब सो वी आर हियर हामी चाहिँ अहिले ओपन ठाउँमा छौँ सो यहाँ सबैको आफ्नो कल्चरल डान्स सो गर्दै हिँडिरहेछ नि होइन ग्रुपमा अझ किरात ग्रुपको गयो अनि गुरुङ कम्युनिटीको छ होला बिहाइन्ड मी कम्युनिटीको नि स्पेसिफिक वालाको वी आर हियर फर फुड स्टलहरू छ पछाडि मजाको कति धेरै सो चाहिँ रेस कोर्समा गइरहेको रहेछ क्या त्यही भएर बस्ने ठाउँ मजाको छ भ्युइङ होइन माथिबाट प्यारापेटबाट हेर्न नि मिल्यो सो स्टलहरू खानेकुराको लुगाको ज्वेलरी इभन डिस्प्ले आइटमहरू कति धेरै रहेछ यहाँ सो बाजा बजिरहेछ पछाडि सुनिमा इज वन्डरिङ वाट इज ह्यापनिङ मेरो अगाडि अब अर्को डान्स आयो अर्को डान्स यता रमाइलो रहेछ है कति धेरै क्या कति धेरै डान्सहरू गयो नि भर्खर Daddy, you can sleep on this one. क्यारम बोर्ड खेल्न ठिक हुन्छ है Oh, let me check my. Oh yeah, you can play the carrom board on this. No, that's neither. This is nice. कस्तो रुमडा है What is this? Daddy, is this over सबै सेट गरेर कहाँ बनेको नि यो नेपालमै हो नि है ए खतरा रहेछ है फर्स्ट टाइम दिएँ त मिलो त थ्याङ्क यू दिदी ए रमाइलो लाग्यो कस्तो मजाको रहेछ चरेसको थाहा In Nepal,
लुगाको स्टल है लुगा स्टोर हाम्रो मोडलहरू पानीपुरी चटपट रिडिङ मोमो हब हामीले खतरा खानेकुरा भेटाउँदैछ सेलरोटी पनि दिइदिएँ है मैले रिडिङ मोमो हब भाषा नेपाली नेवारी फुड मोमो टपले होइन म सेलरोटी सेट खान लाग्यो सेयर गरेर खानु नि अहिले सेलरोटी सेटमा के रहेछ है नि हो सेलरोटी सेटमा रेडी नै छ कुन ठाउँको हो वेम्लीको यो अलिअलि खाँदै गर्नु सेलरोटी सेट यहाँको खाने आमा नेवारी सेलरोटी सेट फोटो खिच्दै गर्नु बाबा यो चाहिँ हाम्रो खाना ठिकै छ यहाँ आलु बिचमा मासु तेल अचार It's a nice food, right? Nice food. Bitter is the taste like. What do you want? So, पहिला पहिला हामी त्यो के अरे आउँदै मेलामा त त्यस्तै छ यहाँ स्टलहरू हेर्दाखेरि त खानेकुराहरू मिठो थियो अहिले चाहिँ अब भिड बढ्दैछ कति बजी अहिले 2:15 भयो सो हाम्रो बिहान द क्यामेरा श्रुति श्रेष्ठ हाम्रो कोरियन डान्सर कोरियन यता हाई गरेर त आउँछ लाई त मान्छेहरू भिड बढ्दैछ होइन के छ त गेम केही पनि देख्दिनँ होइन अब त्यो त्यस्तो र्यालीहरू भइरहेछ आफ्नो एथनिक ग्रुपको त्यो दिँदै मान्छेहरू हिँडिरहेछ आफ्नो ब्यानर सहित त्यो त गुड हाम्रो नेपाली बाबु सिनियर नेपाली बाबु जुनियर नेपाली बाबुको टोपी लगाएर सिनियर नेपाली बाबु नमस्कार छ सबैलाई के छ हजुर कस्तो लागिरहेछ फर्स्ट टाइम आएको हेर्दैछु रमाइलो लागेको छ खानेकुरा कस्तो थियो खानेकुरा चाहिँ अलि सिएल चाहिँ लास्टै साह्रो थियो साथ दिएर दाँत ठिक छ नि ठिक छ होला बेला अलिअलि खाइयो ल मिठो भयो अलिअलि खाइयो त्यही हो नेपाली मोमो स्टाइल बनाउने स्टाइलमा होइन अति धेरै छ क्या यहाँ एकदम डिस्प्लेमा छ है मोमोको नेपाली मेला अहिले हामी लाइनमा छ यहाँबाट यस्तो लगेर देखाउने रहेछ सो अहिले चाहिँ अड्किरहेछ कम्युनिटीको त ल बिस्तारै मुभ भयो यो चाहिँ अब यहाँ चाहिँ नेवारी यो पासा पुच्छ गुटी युके रे सफारू सेलिब्रेसन ठ्याक्कै यो विक गाई जत्रा पनि यो ठ्याक्कै यो हेर्न पाउँछ लक्की नै हो है यहाँ आएर ठ्याक्कै अब वेडनेसडे थर्सडे गाई जत्रा पूर्णिमा पनि छ अनि यहाँ चाहिँ ठ्याक्कै यो गाई जत्राको र्याली निकालेछ क्या नेवारी कम्युनिटीको चाहिँ के हो सफारू सेलिब्रेसन गाई जात्रा हो कि साम्बारे भनेर नेपाली नेवारीमा ल ठिक छ
अब हामी चाहिँ यो लाइन जान्छ नि हेर्ने भनेर बसिरहेको अनि त्यसपछि उता प्याराफिटमा गएर हेर्नुपर्छ स्टेजमा ल्याउँदै रहेछ क्या डान्स प्याकिङ भएर चाहिँ पुरा इभेन्टको बारेमा माथि प्यारामिड छ अगाडि मेरो प्रोजेक्टमा गर्ने क्रममा पण्डितहरू पनि नेपालको विभिन्न सहरहरूमा प्रस्तुत गरिदिनुको निमित्तमा कृष्ण तिवारीज्यूलाई म सहायदिन हार्दिक अनुरोध गर्दछु धन्यवाद हाम्रो नेपाली मेलाको आज विनर अनाउन्स चाहिँ अब पछि अनलाइन हेरेर ल हामी चाहिँ अब लाग्दैछौँ होइन आफ्टर अल द फन जस्ट इन्जोएबल डे आजलाई यति नै सिइङ अफ नेक्स्ट इयर नेपाली मेला फेरि क्याप्चर गर्नु आई होप यु इन्जोयड